हेलो एभ्रीवन, वेलकम टु आवर युट्युब च्यानल फिजिक्स संसार। आज चाहिँ हामी क्लास 11 को काइनेमेटिक्स को पोजिटिभ मोसन पढ्न गइरहेका छौँ। पोजिटिभ मोसनबाट 11 मा डेरिभेसन र अनि इन्जिनियरिङ अथवा बीएससी सीएसआईटी इन्ट्रान्स प्रिपरेसन अथवा मेडिकल इन्ट्रान्सको लागि के पोजिटिभ मोसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले यो च्याप्टरको यो लेक्चरको लास्टमा चाहिँ के गरेको छु भन्दाखेरि एमसीक्यूएस क्वेसनहरु राखिदिएको छु, के इम्पोर्टेन्ट त्योहरु हेर्नु होला। अनि मैले चाहिँ यो च्याप्टरको एज अ होल च्याप्टरको लास्टमा चाहिँ म के गरेको छु भन्दाखेरि टोटल इन्ट्रान्स प्रिपरेसनलाई बेस्ट गराएर के गरेको छु भन्दाखेरि एमसीक्यू क्वेसनहरु राखेको छु। त्यो हेरेर साथ दिनु होला। मन परे भिडियो लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला है त। पोजिटिभ मोसन सिम्पली बुझ्दाखेरि के हो भन्दाखेरि यो चाहिँ मोसन अन्डर ग्राभिटी हो। सिधै बुझ्नु, मोसन अन्डर ग्राभिटी यो पोजिटिभ मोसनमा चाहिँ के हुन्छ भन्दाखेरि ग्राभिटीले के गरिरहेको हुन्छ भन्दाखेरि मेन भाइटल रोल खेलिरहेको हुन्छ। जस्तो कि मैले कुनै अब्जेक्टलाई यसरी हावामा फाले भने यसलाई चाहिँ हामी केमा पढ्छौँ भन्दाखेरि ग्राउन्ड टु ग्राउन्ड फ्रेम पढ्छौँ। अर्को चाहिँ के ग्राउन्ड टु ग्राउन्ड फ्रेममा चाहिँ हेर्छौँ है त यसलाई चाहिँ। अनि अर्को नेक्स्ट लेक्चरमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कुनै हाइटबाट कुनै एउटा स्टोनलाई चाहिँ प्रोजेक्टेड गरियो भने के हुन्छ भनेर त्यतिलाई हेर्छौँ। तर अहिले चाहिँ हामी के हेर्छौँ भन्दाखेरि ग्राउन्ड टु ग्राउन्ड फ्रेममा मात्रै हेर्छौँ। कुनै एउटा अब्जेक्टलाई थीटा एंगलमा फाल्दाखेरि के हुन्छ भन्दाखेरि यो हावामा जाँदाखेरि के हुन्छ, ग्राभिटीले के गरिरहेको हुन्छ, इफेक्ट गरिरहेको हुन्छ है। ग्राभिटीले के गरिरहेको हुन्छ, आफूतिर पुल गरिरहेको हुन्छ। त्यही भएर के हुन्छ, ग्राउन्डबाट फालेर ग्राउन्डमा आउने भएको कारणले हामीले के भन्ने यसलाई ग्राउन्ड टु ग्राउन्ड फ्रेममा चाहिँ हेरिन्छ। अब कुनै अब्जेक्टलाई मैले यहाँबाट फाले भने यो पोइन्टमा पुग्दाखेरि के हुन्छ भन्दाखेरि अब्जेक्ट अगाडि पनि मुभ गरिरहेको हुन्छ अनि माथिपट्टि पनि मुभ गर्दै गइरहेको हुन्छ। यो पोइन्टमा पुग्दाखेरि अब्जेक्ट अगाडि पनि पुगिरहेको हुन्छ, माथितिर पनि गइरहेको हुन्छ। यतातिर भने के अब्जेक्ट अगाडि पनि अनि तलतिर पनि झरिरहेको हुन्छ यसरी। अनि यो पोइन्टमा पुग्दाखेरि के हुन्छ, अब्जेक्ट यतापट्टि गइरहेको हुन्छ अनि यतातिर गइरहेको हुन्छ। सो यो अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि सिधा पनि गइरहेको छ अथवा माथि पनि गइरहेको छ। त्यसैले हामीले यसलाई चाहिँ के रूपमा पढ्छौँ भन्दाखेरि टु डाइमेन्सनल मोसन पनि भन्छौँ है। टु डाइमेन्सनल मोसन भनेको दुईतिरै के हुने, मोसन हुने। अब यसको लागि सल्भ गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि मेनली चाहिँ यसलाई सल्भ गर्नको लागि हामीले यसलाई चाहिँ टु कम्पोनेन्टमा के गर्छौँ, डिभाइड गर्छौँ। एउटा हरिजोन्टल कम्पोनेन्ट, एउटा भर्टिकल कम्पोनेन्ट। अब हरिजोन्टल कम्पोनेन्टमा के हुन्छ, भर्टिकल कम्पोनेन्टमा के हुन्छ, यति जानिसकेपछि लगभग हाम्रो यो च्याप्टर चाहिँ सकिन्छ। के हो भन्दाखेरि मेन चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा कन्सेप्ट चाहिँ के डेभलप गर्ने हो। कन्सेप्ट चाहिँ कसरी डेभलप गर्ने भन्दाखेरि सानो सानो कुराबाट कन्सेप्ट चाहिँ डेभलप गर्ने है त। जस्तो कुनै एउटा पी भन्ने यो पोइन्ट छ, सपोज है पी भने यो एक्स वाई भने एउटा पोइन्ट छ भने हेरौँ है त। यो पोइन्टमा पुग्दाखेरि यो त यहाँबाट हेरौँ त यस्तो है। यो भने चाहिँ एक्स डिस्टेन्स कभर गरेको हो, यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्स कभर गर्यो। अनि वाई डिस्टेन्स कभर गर्यो, यहाँदेखि यहाँसम्म कति एक्स एक्सिसमा एक्स डिस्टेन्स कभर गर्यो, वाई डिस्टेन्समा वाई कभर गर्यो भनेपछि यो एक्स डिस्टेन्सतिर पनि गइरहेछ, वाई डिस्टेन्सतिर पनि गइरहेछ हो। यो यस्तो एक्स डिस्टेन्सतिर पनि गयो, वाई डिस्टेन्सतिर पनि गयो। त्यही भएर यसलाई हामीले के भन्न पाइयो, टु डाइमेन्सनल मोसन भन्छ है। अब हामीले यसमा चाहिँ पढ्नुपर्ने कुरा के छन्, पहिला यो हेरौँ है त। एउटा सुरुमा चाहिँ के छ भन्दा डेरिभेसन निकाल्नु पर्ने हुन्छ। डेरिभेसन के को लागि भन्दाखेरि टाइम अफ फ्लाइट है। यहाँदेखि यहाँसम्म पुग्दाखेरि कति टाइम चाहिँ लगाउँछ भनेर चाहिँ के टाइम अफ फ्लाइट पढ्छौँ। सेकेन्डमा के पढ्छौँ भन्दाखेरि हामीले चाहिँ हरिजोन्टल रेन्ज आर पढ्छौँ है। यहाँदेखि यहाँसम्म चाहिँ कति डिस्टेन्स चाहिँ कभर गर्यो, यो भने के हो, हरिजोन्टल रेन्ज हो है। यो इनिसियल पोइन्टबाट अनि त्यसपछि त्यो बल चाहिँ पुगेको फाइनल पोजिसनको डिस्टेन्स कति छ त्यो भने के हो, हरिजोन्टल रेन्ज हो। थर्डमा के पढ्छौँ भन्दाखेरि थर्डमा हामी पढ्छौँ म्याक्सिमम हाइट पढ्छौँ है।
अब यो बल यो त यहाँ त के हो म्याक्सिमम हाइट हो, यो पोइन्टमा चाहिँ अब यसले चाहिँ म्याक्सिमम हाइट चाहिँ कति गेन गर्यो भने चाहिँ हामी के गर्छौँ यहाँ चाहिँ पढ्छौँ। अनि लास्टमा हामी के पढ्छौँ भन्दाखेरि एकदम इम्पोर्टेन्ट इक्वेसन अफ ट्राजेक्ट्री, इक्वेसन अफ ट्राजेक्ट्री पाथ, इक्वेसन अफ ट्राजेक्ट्री पाथ। अब्भियसली यसले कस्तो पाथ बनाउँछ भन्दाखेरि पाराबोलिक, यसको बारेमा पछाडि कुरा गर्छौँ। बोलिक पाराबोलिक पाथ बनाउँछ। यो भनेको उसमा इन्ट्रान्समा सोधिराख्ने क्वेसन हो, इक्वेसन अफ ट्राजेक्ट्री पाथ। अथवा यो चाहिँ डेरिभेसन गर्न भनेर के गर्छ भन्दाखेरि 11 मा पनि सोध्न सक्छ। अनि यी तीनटा भनेको त 11 मा पनि के हो सोध्ने कुराहरू हुन् है। 11 मा टाइम अफ फ्लाइट, होरिजोनल रेन्ज, म्याक्सिमम हाइटको चाहिँ डेरिभेसन प्लस चाहिँ यसबाट चाहिँ न्युमेरिकल पनि सोध्न सक्छ। तथा विभिन्न इन्ट्रान्स एक्जामहरुमा चाहिँ के यो तीनटाको चाहिँ मेन चाहिँ रोल नै हुन्छ है। यो मेन चाहिँ सोध्ने क्वेसन नै यिनीहरुबाट नै हो। अब हामी चाहिँ पहिले सुरुमा चाहिँ यो गर्न भन्दा पहिला अब यसलाई चाहिँ हामी डेरिभेसनतिर जाउँ है त। डेरिभेसन भन्नाले पहिला चाहिँ कन्सेप्ट चाहिँ डेभलप गरौँ। ल हेर्ने, कुनै मैले एउटा अब्जेक्टलाई चाहिँ u इनिशियल भेलोसिटी u मा चाहिँ फाल्यो भने यो चाहिँ दुईटा कम्पोनेन्टमा डिभाइड हुन्छ है। दुईटा कम्पोनेन्टमा यसलाई अलि राम्रो बनाऊ। यो चाहिँ के दुईटा कम्पोनेन्टमा डिभाइड हुन्छ। एउटा u छ, अलि राम्रो अब हेरौँ, यो चाहिँ मैले यसलाई चाहिँ इनिशियली कति म्यू अथवा यू इनिशियल भेलोसिटी यू को स्पिडमा चाहिँ मैले के गरेँ कुनै एउटा अब्जेक्टलाई चाहिँ के गरेँ फाल्यो भने, अब्जेक्टलाई चाहिँ फाल्यो भने यसले चाहिँ के गर्छ एक्स डिस्टेन्सतिर कति कभर गर्छ भन्दाखेरि पहिला सुरुमा एक्स एक्सिस हेर्छौँ अनि वाइ एक्सिस हेर्छौँ। यो एंगल कति बनाएको छ थीटा बनाएको छ। थीटा बनाएको छ भने यो अगाडि मुभ गर्दै जाँदाखेरि हैन, अगाडि मुभ गर्दै जाँदाखेरि यो पोइन्टमा पुग्दाखेरि हेरौँ त, यो पोइन्टमा पुग्दाखेरि सपोज मैले चाहिँ सपोज गरेँ अहिले यो पोइन्टमा पुग्दाखेरि हेरौँ त, यसलाई चाहिँ अब मैले यो डिभाइड गर्न सिकेँ हो नि त। यो अब हेरौँ, यो हामीसँग एउटा यस्तो फिगर छ। मैले कुनै एउटा अब्जेक्टलाई के इनिशियल भेलोसिटी u मा फाल्यो भने है, इनिशियल भेलोसिटी u मा फाल्यो भने यसलाई चाहिँ हामी दुईटा कम्पोनेन्टमा डिभाइड गर्छौँ। थीटा एंगल छ भने थीटा एंगल जता छ त्यतापट्टि के लेख्ने u cos थीटा लेख्ने है। यो मैले के ट्रायंगुलर ल अफ फिफ्थ एडिसनमा भनिसकेको छु है, u cos थीटा। अनि भर्टिकलतिर के हुन्छ भन्दाखेरि u sin थीटा हुन्छ हो। uy भनेको चाहिँ u sin थीटा, ux भनेको चाहिँ कति u cos थीटा हुन्छ। इनिशियल भेलोसिटी यति हुन्छ। अब यो हुन्छ भने अब हामीले चाहिँ यसमा चाहिँ जान पर्यो। अब हाम्रो x यो हेरौँ, अब हामीले सुरुमा जान्न पर्ने कुरा भनेको x डिरेक्सन अनि त्यसपछि y डिरेक्सन हेर्छौँ है, y डिरेक्सन। अनि यो जानिसकेपछि म स्योर ग्यारेन्टी दिएर भन्न सक्छु कि जसले पनि x डिरेक्सन र y डिरेक्सनमा के भएको छ त्यो फाइनल गर्न सक्छ, त्यसले चाहिँ यो प्रोजेक्टाइल मोसनको हरेक क्वेसन चाहिँ के गर्न सक्छ सल्भ गर्न सक्छ। त्यसैले चाहिँ यो x डिरेक्सन र y डिरेक्सनको कुरा चाहिँ बुझ्न पर्यो। अब x डिरेक्सनमा ux भनेको छ भने इनिशियल भेलोसिटी कति छ भन्दाखेरि u cos थीटा छ। यो त हामीले यहाँ हेर्न सकियो है, इनिशियल भेलोसिटी u cos थीटा कसरी छ कसरी हुन्छ भन्दाखेरि जस्तै यो पोइन्टलाई हेरे है, यो पोइन्ट pxy छ भने हैन, pxy छ भने यो त कस्तो हुन्छ यस्तो हुन्छ हो। यो भने u छ, यो भने चाहिँ कति भन्नाले अब यो x छ यो y छ सपोज
हेर्नु अब मलाई चाहिएको यो चाहिएको भने यो चाहिँदाखेरि के हुन्छ भन्दाखेरि पाइथागोरस थ्योरम लगाएर यो थीटा हो भने यो p हुन्छ, यो के हुन्छ b हुन्छ, यो h हुन्छ हो। h हुन्छ भने अब यो कसरी आउँछ भन्दाखेरि अब यो x को भ्यालु निकाल्नु पर्छ हामीले। x को भ्यालु भनेको त के हो cos थीटा इक्वल्स टु b बाइ h भनेको चाहिँ u छ, देयरफोर b भने x हो। अब x भनेको त कति आयो u cos थीटा, यसरी चाहिँ आउँछ के हामी चाहिँ यसरी निकाल्छौँ। अब यो x भनेको त यो लाइन हो, हरिजोन्टल लाइन, u भने हरिजोन्टल लाइन हो, अब यो भनेको भर्टिकल लाइन हो। यो y पनि के sin थीटा लगाउने हो भने u sin थीटा आउँछ। यो चाहिँ हेर्ने यो एकदम सानो कुरा छ, एकदम सानो कुरा चाहिँ बटुल्दै गएर हामी के गर्छौँ भन्दा यसको प्रब्लमहरु के गर्छौँ सल्भ गर्छौँ। अब यहाँ चाहिँ u y हेरौँ कति छ, इनिशियल भेलोसिटी इन y डाइरेक्सन इक्वल्स टु u sin थीटा छ हो। अब यो छ, अब यहाँ चाहिँ जान्न पर्ने कुरा ax हेर्ने मैले जान्ने कुरा के छ भन्दाखेरि ax भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तो मैले कुनै एउटा अब्जेक्टलाई फाले भने त्यो अब्जेक्टलाई चाहिँ के गर्ने अपोज अथवा सपोर्ट गर्ने कुनै पनि केही छैन है, कुनै पनि एउटा त्यो रेसिस्टेन्स गर्ने अथवा चाहिँ त्यसलाई के गर्ने सपोर्ट गरेर अझ अगाडि लैजाने त्यस्तो केही पनि छैन भने ax भनेको हामीले कति राख्छौँ 0 राख्छौँ है। एक्सिलरेसन इन x डाइरेक्सन इज 0। एक्सिलरेसन इन x डाइरेक्सन इज 0 भन्नुको मतलब vx भनेको कति हुनु हो भन्नुको मतलब कन्स्ट्यान्ट हुनु हो। एक्सिलरेसन भनेको त के हो, एक्सिलरेसन इज द के रेट अफ चेन्ज इन भेलोसिटी। अब त्यहाँ भेलोसिटी के छ कन्स्ट्यान्ट हुने भयो, किन भन्दा यो जो 0 छ भने भेलोसिटी चाहिँ के हुने भयो कन्स्ट्यान्ट हुने भयो हो। अब यसमा हेरौँ त एक्सिलरेसन इन y डाइरेक्सन कति हुन्छ हैन, भेलोसिटी कन्स्ट्यान्ट हुनुको मतलब जस्तो इनिशियल भेलोसिटी हाम्रो चाहिँ 3 मिटर पर सेकेन्ड छ भने 3 मिटर पर सेकेन्ड छ भने हाम्रो यो पोइन्टमा पुग्दा पनि कति यहाँ पनि vx है, vx भनेको कति हुने भयो 3 मिटर पर सेकेन्ड हुने भयो। अनि यो पोइन्टमा पनि के हुने भयो 3 मिटर पर सेकेन्ड हुने भयो vx भनेको है, vx भनेको अथवा यो पोइन्टमा पनि के हुने भयो v भनेको 3 मिटर पर सेकेन्ड नै हुने भयो। यो कुरा चाहिँ बुझ्नु पर्यो। एक्सिलरेसन इन y डाइरेक्सन भनेको के हुन्छ भन्दाखेरि -g किन हुन्छ भन्दाखेरि यो पोइन्टमा पनि के गरेर हुन्छ एक्सिलरेसन चाहिँ ग्राभिटी आफूतिर चाहिएर हुन्छ x के अरे y डाइरेक्सनतिर, अनि यो पोइन्टमा पनि के ग्राभिटी चाहिँ के गरेर हुन्छ तलतिर तानिरहेको हुन्छ एक्सिलरेसन ड्यु टु ग्राभिटी, अनि यो पोइन्टमा नि के g ले तलतिर तानिरहेको हुन्छ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब भेलोसिटीमा त के चेन्ज आउँछ, भेलोसिटी इन y डाइरेक्सनमा के चेन्ज आउँछ भन्दाखेरि जस्तै यहाँ 3 मिटर पर सेकेन्ड स्क्वायर छ भने यानी यो पोइन्टमा पुग्दाखेरि कति हुन्छ भेलोसिटी इन y इक्वल्स टु 2 मिटर पर सेकेन्ड होला। अनि यो पोइन्टमा एट द म्याक्सिमम हाइट vy बिकम्स कति 0 बन्छ है। यो इन्ट्रान्समा सोधिरहेको क्वेशन हो, एट द के म्याक्सिमम हाइट द भेलोसिटी इन y डाइरेक्सन इज कति 0 हुन्छ। अब यो 0 हुन्छ भने अब यहाँ पुग्दाखेरि यहाँबाट घट्दै गयो भेलोसिटी इन y डाइरेक्सन त है, यहाँ पुगेपछि के भयो भेलोसिटी 0 भयो। अनि यहाँ पुगेपछि के हुन्छ फेरि यसले चाहिँ के गर्छ भेलोसिटी एटेन गर्छ के ड्यु टु द ग्राभिटीले गर्दा एटेन गर्छ भने अब यहाँ पुग्दा के हुन्छ भेलोसिटी फेरि सेम नै हुन जान्छ अथवा म्याक्सिमम हुन जान्छ। भेलोसिटी के हुन्छ भने सुरुमा चाहिँ के हुन्छ, सुरुमा चाहिँ डिक्रिज त्यसपछि के एटेन्स कति 0 एट maximum height and then increases है। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिज हुँदै जान्छ है भेलोसिटी y डाइरेक्सनमा है, y डाइरेक्सनमा मात्र हेर्ने, x डाइरेक्सनमा हाम्रो के हुन्छ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। सुरुमा चाहिँ के हुन्छ डिक्रिज हुँदै जान्छ, अनि त्यसपछि म्याक्सिमम हाइटमा पुगेपछि के हुन्छ 0 भेलोसिटी चाहिँ 0 हुन्छ। अनि 0 भइसकेपछि यहाँबाट फेरि के हुन्छ यसले चाहिँ भेलोसिटी चाहिँ बढ्दै जान्छ है y डाइरेक्सनमा। अनि अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि sx भनेको हेर्ने, sx भनेको x डाइरेक्सनतिर हेर्दाखेरि यहाँदेखि कहाँसम्म हो यहाँसम्म, यसलाई त हामी के भन्छौँ भन्दाखेरि हरिजोन्टल रेन्ज भन्छौँ। त्यही भएर हामीले के लेख्यो r लेख्यो, sx इक्वल्स टु r लेख्यो। अब sy भनेको बुझ्ने कुरा एउटा यो बुझ है, एउटा चाहिँ के बुझ यो बुझ
एउटा चाहिँ के बुझ यो बुझ sy भनेको के हो भन्दाखेरि मैले यहाँदेखि कुनै एउटा ग्राफमा हेरौँ मैले यहाँदेखि यहाँ फाल्दाखेरि के ग्राउन्डबाट फालेको अनि यो ग्राउन्डमै झरेको छ भन्नुको मतलब डिस्प्लेसमेन्ट भनेको के हो द सर्टेस्ट पाथ बिट्विन इनिसियल एन्ड फाइनल पोजिसन मैले कुनै एउटा अब्जेक्टलाई यहाँबाट फालेँ अनि फेरि रिटर्न भएर यही पोजिसनमा आयो भने के हुन्छ हाम्रो त्यति बेला डिस्प्लेसमेन्ट भनेको कति हुन्छ भन्दा 0 हुन्छ किन भन्दाखेरि इनिसियल र फाइनल पोजिसन त के छ यसको सेम छ भन्नुको मतलब 0 हुनु sy भनेको कति आउँदो रहेछ 0 आउँदो रहेछ अथवा ग्राफमा हेरौँ ग्राफमा हेर्दाखेरि कुनै एउटा अब्जेक्ट चाहिँ यो 0 हो है y डिरेक्सनतिर के छ भन्दाखेरि कुनै अब्जेक्ट चाहिँ यसरी खसेर यही पोजिसनमा आउँछ भने यसको डिस्प्लेसमेन्ट y तिर त कति हुनु भयो y भनेको त 0 नै हुने भयो हो y भनेको यो त लाइन 0 हो नि त भनेपछि यो लाइनमा इनिसियल र फाइनल पोजिसन चाहिँ एउटै भयो भने के हुन्छ हामीले sy चाहिँ 0 राख्छौँ है यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ यो चाहिँ के गरौँ ख्याल गरौँ अब हामी के निकाल्छौँ भन्दाखेरि अब यसैमा बेस रहेर यो कपी गर्दा हुन्छ अनि यसैमा बेस रहेर अब हामीले के गर्छौँ भन्दाखेरि टाइम अफ फ्लाइट अनि त्यसपछि म्याक्सिमम हाइट अनि त्यसपछि होरिजोनल रेन्ज निकाल्छौँ अनि त्यसपछि हामी के निकाल्छौँ भन्दा ट्राजेक्ट्री पाथ चाहिँ निकाल्छौँ मैले पहिला यो सुरुमा चाहिँ कन्सेप्ट बुझ्नु पर्यो सुरुमा चाहिँ एक्स डिरेक्सनतिर के यु एक्सिसको यु कसिटा एक्स भनेको 0 किनभने यसलाई चाहिँ अपोज अथवा सपोर्ट गर्ने कुनै पनि त्यस्तो केही छैन अनि भीएक्स भनेको कन्स्ट्यान्ट हुन्छ भीएक्स भनेको यो पाथभरि नै के हुन्छ भीएक्स भनेको जति छ त्यति नै हुन्छ एक्स डिरेक्सनमा चाहिँ हाम्रो भेलोसिटी चाहिँ के हुँदैन चेन्ज हुँदैन अनि एसएक्स भनेको त्यो आर भनेको यो होरिजोनल रेन्ज हो है अनि यहाँ चाहिँ युआई भनेको यु साइन थीटा एवाई भनेको माइनस जी है एवाई एसोसिएसन भनेको के एसोसिएसन ड्यु टु ग्राभिटीले के गरेर आफूतिर पुल गरेर हुन्छ त्यही भएर के माइनस लेखियो अनि भिवाई भनेको सुरुमा चाहिँ के हुन्छ डिक्रिज हुन्छ अनि यो म्याक्सिमम टपमा पुगेपछि भिवाई भनेको 0 हुन्छ अनि त्यसपछि त्यहाँबाट फेरि इन्क्रिज गर्न थाल्छ अनि एसवाई भनेको कति भन्दाखेरि एसवाई भनेको हाम्रो भेलोसिटी के अरे डिस्प्लेसमेन्ट इन वाई भनेको 0 मैले के भने भन्दाखेरि यो र यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ बुझ्ने है त अब त्यसपछि अब हामी निकालौँ ल मैले यसलाई चाहिँ अहिले मेटिनँ किनभने अब यसैबाट हामी चाहिँ के गर्छौँ सल्भ गर्छौँ पहिला सुरुको टाइम अफ फ्लाइट र अनि अर्को के ल टाइम अफ फ्लाइट निकाल्नु पर्यो है टाइम अफ फ्लाइट भनेको के भन्दाखेरि यो कुनै एउटा बल कुनै अब्जेक्ट है कुनै एउटा अब्जेक्टलाई मैले हावामा फालेदेखि यो पोइन्टसम्म पुग्नको लागि यो यहाँदेखि यहाँ पुग्नको लागि कति टाइम चाहिँ यसले के गर्छ लगाउँछ त्यो नै के गर्ने हामीले अब सुरुकोमा चाहिँ त्यही नै निकाल्छौँ है युवाई भनेको यो साइन थीटा छ है त यो स्पिड अनि यो थीटा एंगल बनाएर गइरहेछ भने टाइम अफ फ्लाइट भनेको के हो अब यहाँ मैले यसलाई चाहिँ ए पोइन्ट यसलाई यो एकदम टप पोजिसन आई सेड इट इज द बी एन्ड दिस इज द फाइनल पोजिसन इज सी अब मैले ए देखि बी सम्म लिए भने हैन बी भनेको के हो भन्दाखेरि म्याक्सिमम हाइट हो मैले कन्सिडर के गरेँ भन्दाखेरि कन्सिडर इन वाई डिरेक्सन कन्सिडर गर्दाखेरि किन वाई डिरेक्सन भन्दाखेरि हामीले यो वाई डिरेक्सनमा मात्रै हेरेका छौँ हो वाई डिरेक्सनमा मात्रै हेरेका छौँ भनेपछि वाई डिरेक्सन हेर्नु पर्यो है पहिला सुरुमा चाहिँ मैले ए देखि बी सम्म हेरेँ है ए देखि बी सम्म बल उड्न जति टाइम लाग्छ त्यति नै टाइम बी देखि सी सम्म लाग्छ भनेपछि 2 टाइम्स गर्न पाइयो ए देखि बी सम्म हेर्दाखेरि अब मैले चाहिँ यहाँ के छ भन्दाखेरि अब हाम्रो युआई मैले सबै लेखेको छु है यो सबै लेखेको छु भने डाइरेक्ट मैले युज गर्दै v = u + at फर्मुला लगाउन पाइयो हो इक्वेसन अफ मोसन है इक्वेसन अफ मोसन भनेको मैले अघिल्लो च्याप्टरमा अघिल्लो लेक्चरमा मैले पुरा गरिसकेको छु अब vy हो uy हो अब vy भनेको त हाम्रो एट त यो vy भनेको त कति छ यो बी पोइन्टमा त हाम्रो vy भनेको छ 0 छ हो ए देखि बी सम्म मात्रै हेरेको छु भनेपछि यो फाइनल भेलोसिटी भनेको छ 0 छ अब इनिशियल भेलोसिटी भनेको छ भन्दाखेरि इनिशियल भेलोसिटी भनेको u sin थीटा छ प्लस अब a भनेको कति हो -g अनि t भनेको चाहिँ t नै लेख्दिए हो अब यसलाई यसलाई ल्याउँ त gt = कति आउनु भयो u sin थीटा भयो t = कति आयो त भन्दाखेरि u sin थीटा डिवाइड बाइ कति
भन्दाखेरि जी आउने भयो हो। यहाँदेखि यहाँ पुग्न कति लाग्नु भयो त u sin थीटा डिभाइड बाइ जी आउनु भयो। देयरफोर क्यापिटल T इक्वल्स टु टाइम अफ फ्लाइट कति हुनु भयो त भनेको 2 टाइम्स अफ t, किनभने यहाँदेखि यहाँसम्म t लाग्थ्यो भने यहाँदेखि यहाँसम्म t, यहाँदेखि यहाँसम्म t, द्याट मिन्स 2 टाइम्स अफ t, द्याट मिन्स 2u sin थीटा डिभाइड बाइ g इज द टाइम अफ फ्लाइट फ्रम दिस पोइन्ट टु दिस पोइन्ट। कुनै एउटा अब्जेक्टलाई मैले ग्राउन्डदेखि अर्को ग्राउन्डसम्म फाले भने विथ एङ्गल कति थीटा डिग्रीमा भने कति 2u sin थीटा बाइ जी हुने भयो हो। अब यसैलाई चाहिँ मैले ए देखि सी सम्म हेर्यो भने यो पोइन्टबाट यो पोइन्टसम्म हेर्यो भने के लेख्न पाइन्छ हेर्ने, यो पोइन्टदेखि यो पोइन्टसम्म हेर्यो भने त अब हाम्रो हेर्ने यो पोइन्टदेखि ए देखि सी सम्म हेर्दाखेरि के हुन्छ 2u sin थीटा बाइ जी फर्मुला कपी गर्दा हुन्छ हैन। अब हेरौँ त ए देखि सी सम्म जाँदाखेरि त हाम्रो sy भनेको कति आयो 0 आयो हो। sy भनेको 0 छ भने sy ले फर्मुला लगाइदियो। sy इक्वल्स कति हुनु भयो भन्दाखेरि ut प्लस हाफ at स्क्वायर हुन्छ हो। sy भने 0 छ, u भने इनिशियल भेलोसिटी कति छ u sin थीटा इन्टु t भनेको क्यापिटल T प्लस हाफ कति a भनेको माइनस g, यो भनेको t स्क्वायर क्यापिटल T स्क्वायर लेख्न पाइयो। अब यसलाई चाहिँ मैले यसलाई यता ल्याएँ भने यो के हुन्छ पोजिटिभ हुन्छ 1/2 gt स्क्वायर इक्वल्स टु कति u sin थीटा इन्टु t हुने भयो। एउटा t क्यान्सल भयो भनेपछि t भनेको कति आयो त भन्दा 2 यता मल्टिप्लाई भयो 2 sin थीटा डिभाइड बाइ कति हुने भयो यो g तल आउने भयो। दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द टाइम पिरियड अफ दिस प्रोजेक्टाइल। अब यसलाई मैले फर्मुलालाई कता लेख्छु भन्दाखेरि टाइम पिरियड t इक्वल्स टु कति 2u sin थीटा डिभाइड बाइ कति हुने भयो g हुने भयो है। 2u sin थीटा डिभाइड बाइ g हो। टाइम पिरियड निकाल्न केही गाह्रो भएन हो। अब हामी के निकालौँ भन्दाखेरि टाइम अफ फ्लाइट पछाडि म्याक्सिमम हाइट निकालौँ है। म्याक्सिमम हाइटको लागि हामीले हेरौँ ए देखि बी सम्म हेरौँ है। म्याक्सिमम हाइटको लागि के मोसन कन्सिडर गर्नु पर्यो y डिरेक्सन कन्सिडर गर्नु पर्यो हो। y डिरेक्सन कन्सिडर गर्दाखेरि ए देखि बी सम्म हो। किन हो ए देखि बी सम्म भन्दाखेरि म्याक्सिमम हाइट यहाँदेखि यहाँसम्म मात्रै हो भने अब हेरौँ त vy कति छ भनेको 0 छ हो। uy भनेको छ भन्दाखेरि u sin थीटा छ हो। अब यो हो भने ए भनेको यहाँ माइनस जी थाउँदैछ अनि त्यसपछि यो sy भनेको छ sy भनेको हाम्रो कति छ भन्दाखेरि 0 sy भनेको यहाँ हेर्ने sy भनेको यति बेला हेर्ने जस्तै यो कुनै एउटा ग्राफ छ भने sy भनेको त हाम्रो त के यो पोइन्टसम्म हो भनेपछि यसलाई चाहिँ हामीले sy भनेको ठाउँमा अहिले कति लेख्न पाइयो भन्दाखेरि s लेख्न पाइयो। यहाँदेखि यहाँसम्म छ भने sy भनेको 0 हैन। तर म्याक्सिमम हाइटको केसमा चाहिँ sy भनेको त कति भन्दाखेरि h हुने भयो h म्याक्स अथवा है। अब हेरौँ त यसको फर्मुला लगाइदेऊ त v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। अब v स्क्वायर भनेको छ भन्दाखेरि v स्क्वायर भनेको 0 को स्क्वायर छ द्याट मिन्स 0, u स्क्वायर भनेको u स्क्वायर sin स्क्वायर थीटा प्लस 2a भनेको छ एक्सप्रेसन भनेको माइनस g अनि s भनेको h छ हो। अब मैले यसलाई यता ल्याउँछु भन्नुको मतलब 2gh इक्वल्स टु कति u स्क्वायर sin स्क्वायर थीटा द्याट मिन्स h इक्वल्स टु कति u स्क्वायर sin स्क्वायर थीटा डिभाइड बाइ कति भयो 2g हुने भयो। दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द म्याक्सिमम हाइट है। h भनेको कति आयो त भन्दाखेरि u स्क्वायर sin स्क्वायर थीटा डिभाइड बाइ 2g आउने भयो हो। यो चाहिँ लेख्न पाइयो h इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा डिभाइड बाइ 2g लेख्न पाइयो। अब यसै गरी अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि हामी के निकाल्छौँ भन्दाखेरि होरिजोन्टल रेन्ज निकाल्छौँ हेर्ने है त। अब होरिजोन्टल रेन्जको लागि के निकाल्नु पर्यो होरिजोन्टल रेन्ज भनेको के हो r हो।
अब यहाँ यसले काम गर्छ वाइ डिरेक्सनले गर्दैन, किनभने हरिजन्टल रेन्ज भनेको त हामीले त्यो सिधा लाइनमा हेर्छौँ। सिधा लाइन भनेको मतलब के हो भन्दाखेरि एक्स डिरेक्सनतिर। अब एक्स डिरेक्सनतिर के हुन्छ त्यो चाहिँ हेरौँ त। हेर्नु त एक्स डिरेक्सनतिर मैले के कन्सिडर एक्स डिरेक्सनतिर गरेँ। किन गरेँ भन्दाखेरि हरिजन्टल एक्सिस त सिधा मात्रै हुन्छ हो। एक्स डिरेक्सनतिर गर्दाखेरि अब यहाँ एसवाई भनेको एसएक्स भनेको त मेन कुरा भयो, त्यो भने के हो आर हो। अनि त्यसपछि एक्सिलेरेसन भनेको त कति छ 0 छ, एक्सिलेरेसन 0। अनि त्यसपछि यु इनिसियल भेलोसिटी कति छ भन्दाखेरि यु कस थीटा छ। अब युज गरिदेऊ त फर्मुला, के थियो फर्मुला भन्दाखेरि एसएक्स इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर। यो युज गरिदेऊ। एसएक्स भनेको त आर छँदैछ, यु भनेको छ इनिसियल भेलोसिटी भन्दाखेरि यु कस थीटा छ प्लस हाफ। अब ए भने 0 छ भने यो टर्म सबै के हुने भयो 0 हुने भयो। भन्नुको मतलब आर भने आर नै भइहाल्यो, यु भने चाहिँ यु कस थीटा लेख्न पाइयो, यु कस थीटा इन्टु टी छ है यहाँ इन्टु टी। अनि टी भनेको त हाम्रो कति छ यहाँ हेरौँ त 2u sin थीटा डिभाइड बाई जी, 2u sin थीटा डिभाइड बाई जी छँदैछ। अब यो छँदैछ भने यहाँ त के लेख्न पाइयो हेरौँ त u इन्टु यु स्क्वायर 2 sin थीटा cos थीटा रह्यो। अब 2 sin थीटा cos थीटा डिभाइड के रह्यो जी रह्यो आर भनेको हो। अब यहाँ के लेख्न पाइयो त भन्दा 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा हो, 2 थीटा बाई जी भयो हो। आर इक्वल्स टु यु स्क्वायर sin 2 थीटा बाई जी हुँदो रहेछ हो। अब यो एक्सप्रेसन हेर्दाखेरि यो भने चाहिँ हाम्रो के रिक्वायर्ड एक्सप्रेसन फर द आर इक्वल्स टु कति यु स्क्वायर sin 2 थीटा डिभाइड बाई कति जी हुँदो रहेछ। हेर्दै त्यो एक्सप्रेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यो एक्सप्रेसनमा हेर्दाखेरि यो एक्सप्रेसनमा हेरौँ त, जस्तै यो कति बेला चाहिँ म्याक्सिमम हुन्छ भन्दाखेरि आर म्याक्सिमम कति बेला हुन्छ यो सोध्ने क्वेसन हो। आर म्याक्सिमम कति बेला हुन्छ भन्दाखेरि यु स्क्वायर sin 2 थीटा डिभाइड बाई जी। अब sin 2 थीटा का भ्यालु 0 भयो 1 भयो भने के हुन्छ हाम्रो चाहिँ आर को भ्यालु चाहिँ के आउँछ भन्दाखेरि म्याक्सिमम आउँछ। भन्नुको मतलब आर sin थीटा कति बेला हुन्छ sin 2 थीटा डिभाइड बाई इक्वल्स टु 1 भयो भने के हुन्छ यो चाहिँ म्याक्सिमम हुन्छ। फर म्याक्सिमम आर को लागि sin 2 थीटा इक्वल्स टु 1 sin 2 थीटा। अब यहाँ त कति लेख्न पाइयो भन्दाखेरि sin 90 डिग्री हो। भन्नुको मतलब 2 थीटा इक्वल्स टु 90 डिग्री आउँदो रहेछ। थीटा इक्वल्स कति 45 डिग्री। यदि यो 45 डिग्री भयो भने के हुन्छ यसले चाहिँ म्याक्सिमम हरिजन्टल रेन्ज चाहिँ के गर्छ गेन गर्छ है। यदि चाहिँ यहाँ 45 डिग्री भयो भने यसले चाहिँ के गर्छ यसको चाहिँ म्याक्सिमम रेन्ज चाहिँ के गर्नु यो सबभन्दा टाढा चाहिँ त्यति बेला चाहिँ पुग्ने भयो। यो चाहिँ के एमसीक्यू क्वेसनमा पनि सोध्ने क्वेसन हो है। अब यो त भयो सामान्य कुरा। हामीले के निकाल्यो भन्दाखेरि टाइम अफ फ्लाइट हरिजन्टल म्याक्सिमम हाइट अनि त्यसपछि हरिजन्टल रेन्ज निकाल्यो। अब यससँग रिलेटेड केही प्रब्लमहरु हेरौँ है त। यससँग रिलेटेड केही प्रब्लमहरु हेरौँ अनि त्यसपछि यदि यो चाहिँ 5 मिटर पर सेकेन्ड को स्पिडमा फालेको छ अनि यो भने चाहिँ कति छ भन्दाखेरि हाम्रो 30 डिग्री छ। 30 डिग्री एंगलमा 5 मिटर पर सेकेन्ड स्पिडमा फालेको छ भने हामीलाई के निकाल्नु पर्यो टाइम अफ फ्लाइट अनि एच म्याक्स निकाल्नु पर्यो अनि त्यसपछि हरिजन्टल रेन्ज निकाल्नु पर्यो। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि t इक्वल्स टु कति भन्दाखेरि 2u sin थीटा डिभाइड बाइ के हो g हो। भनेको 2 इनिशियल भेलोसिटी कति छ 5 मिटर पर सेकेन्ड 5 इन्टु sin थीटा भनेको sin 30 डिग्री दैट मीन्स डिभाइड बाइ g भनेको सपोज 10 छ अरे हो। यहाँ कति आउँछ हेरौँ त 5 2 जा 10 10 इन्टु यो sin 30 भनेको 1/2 डिभाइड बाइ 10 10 10 क्यान्सल कति आयो भन्दाखेरि 1/2 दैट मीन्स 0.5 मिटर पर सेकेन्ड एक के अरे सेकेन्ड मात्रै 0.5 सेकेन्डमा के गर्दो रहेछ यो चाहिँ यहाँ पुग्दो रहेछ है। एउटा कुरा चाहिँ टाइम अफ फ्लाइट चाहिँ यो भयो। योदेखि यहाँसम्म पुग्दाखेरि कति टाइम चाहिँ लगायो यो चाहिँ निकालियो। अनि ओके एच म्याक्सहरु कति आयो त भन्दाखेरि यति आयो। अब एच म्याक्स
एच म्याक्स भनेको अब हाम्रो यति आयो भनेपछि अब हामीले के निकाल्नु पर्यो, हरिजोनल रेन्ज निकाल्नु पर्यो। हरिजोनल रेन्ज भनेको के हो, यु स्क्वायर साइन 2 थीटा बाई कति हो, जी हो है। यो हो भने के गर्न पाइयो, यु स्क्वायर भनेको कति छ भन्दाखेरि 5 को स्क्वायर इन्टु साइन 2 थीटा भनेको साइन 60 डिग्री, साइन 2 इन्टु 30 डिग्री, द्याट मिन्स साइन 60 डिग्री भनेको √3/2 डिभाइड बाई कति भन्दाखेरि 10। अब यहाँ जति आयो त्यति नै के गर्नु पाइयो, एन्सर लेख्नु पाइयो। अब हामीले चाहिँ क्वेसन के सोध्यो भन्दाखेरि हामीले चाहिँ यो सोध्यो हेर्ने, क्वेसन चाहिँ के सोध्यो, टाइम भनेको कति आएको थियो भन्दाखेरि 2 सेकेन्ड आएको थियो है। टाइम अफ फ्लाइट भनेको 0.5 सेकेन्ड आएको थियो, 0.5 सेकेन्ड आएको थियो यहाँबाट है। अब यहाँ चाहिँ के सोध्यो भन्दाखेरि फाइन्ड द भेलोसिटी जस्ट बिफोर हिटिङ हिटिङ द ग्राउन्ड। यो ग्राउन्डलाई हिट गर्नुभन्दा अगाडिको भेलोसिटी चाहिँ के गर्नु भयो, फाइनल गर्न पर्यो। त्यसको लागि के v इक्वल्स टु के निकाल्नु पर्यो, vxi क्याप प्लस vy j क्याप निकाल्नु पर्यो। अब vxi क्याप त हाम्रो यहाँ जति छ यहाँ पनि के हुन्छ त्यति हुने, त्यति नै हुन्छ भनेको ux भनेको चाहिँ u cos थीटा छ हो, ux भनेको छ u cos थीटा छ, द्याट मिन्स u भनेको 0 u भनेको छ भन्दाखेरि 5 छ, अनि साइन थीटा भनेको कति छ भन्दाखेरि साइन थीटा भनेको cos 30 डिग्री, द्याट मिन्स 5 cos 30 भनेको कति हो भन्दाखेरि √3/2 हो है। भन्नुको मतलब 2.5 √3 आउँछ हो। अब यो आउँछ भने हो ux भनेको इनिसियल भेलोसिटी इन x डाइरेक्सन भनेको यहाँ पनि कति हुनुभयो 2.5 √3 हुनुभयो हो। यहाँ चाहिँ x डाइरेक्सनतिर के हुन्छ, भेलोसिटी चेन्ज हुँदैन। अब के निकाल्नु पर्यो, uy निकाल्नु पर्यो। uy भनेको कति हो भन्दाखेरि हाम्रो u sin थीटा हो, द्याट मिन्स 5 इन्टु कति हुनुभयो sin 30 भनेको 1/2, द्याट मिन्स 2.5 आउने भयो मिटर पर सेकेन्ड स्क्वायर। अब यो आउने भयो भनेपछि अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि uy त के हुन्छ, यहाँ चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ। अब uy निकाल्नको लागि के गर्न सकिन्छ भन्दाखेरि vy इक्वल्स टु के uy प्लस 80 निकाल्न पाइयो। v इक्वल्स टु u प्लस 80 के अरे फर्मुला लगाएर हामीले के vy निकाल्न सकियो है, फाइनल भेलोसिटी निकाल्न सकियो। uy भनेको छ भन्दाखेरि 2.5 छ प्लस a भनेको 10 छ, टाइम भनेको 0.5, द्याट मिन्स 2.5 प्लस यहाँ चाहिँ कति आयो 5, द्याट मिन्स कति आयो 7.5 मिटर पर सेकेन्ड स्क्वायर। ल हेरौँ त, यहाँ 5 मिटर पर सेकेन्डको स्पिडमा आएको थियो भने यहाँ पुग्दा कति हुनुभयो भन्दाखेरि 7.5 मिटर पर सेकेन्डको स्क्वायर पर सेकेन्डको स्पिडमा के हुनुभयो, यता जाने भयो, यहाँबाट तल खस्ने भयो हो। यो चाहिँ पोजिटिभ आएको छ भन्नुभयो, यस्तो भयो, यहाँ त माइनस हुन्छ है, यसलाई मिस्टेक भएछ। किन भन्दाखेरि यो एक्सेलरेसन त -10 हो भनेपछि कति आयो भन्दाखेरि 345 माइनस 2.5 मिटर पर सेकेन्डको स्क्वायर। यहाँ पनि कति आउँदो रहेछ भन्दाखेरि -2.5 मिटर पर सेकेन्ड स्क्वायर। माइनस किन भन्दाखेरि 2.5 मिटर पर सेकेन्ड। माइनस किन त भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यसरी गइरहेछ तर हाम्रो के अपोजिट डिरेक्सनतिर झरिरहेको कारणले गर्दा -2.5 आयो हो। अब त हेरौँ त हामीले अब v भनेको कति आयो, यहाँ हेरौँ त vx को i क्याप भनेको 2.5 √3 को i क्याप प्लस, अनि त्यसपछि vy को लागि माइनस, अब यहाँ माइनस छ भने यहाँ पनि कति -2.5 j क्याप लेख्न पाइयो v भनेको। अब यहाँबाट के सोध्यो भन्दाखेरि अर्को सोध्यो हामीलाई चाहिँ स्पिड सोध्यो। स्पिड भनेको के हो भन्दाखेरि म्याग्निट्युड अफ के v, द्याट मिन्स कति लेख्न पाइयो भन्दा 2.5 √3 को होल स्क्वायर प्लस कति 2.5 को होल स्क्वायर लेख्न पाइयो नि त। स्पिड पनि निकालियो अनि भेलोसिटी नि निकालियो। अब यहाँ अर्को के सोध्न मिल्यो भन्दाखेरि
हामीलाई चाहिँ यहाँ चाहिँ एंगल सोध्यो, यो एंगल सोध्यो हेर्नु त। त्यो एंगल सोध्यो भने त्यो एंगल सोध्यो कस्तो भन्दाखेरि यता कति छ भन्दाखेरि 2.5√3 छ, यता कति छ भन्दाखेरि 2.5 मिटर पर सेकेन्ड, यो पनि मिटर पर सेकेन्ड। यो भनेको vy तिर, यो भनेको कति vx। अब यहाँ चाहिँ कति एंगल कति बनायो, यहाँ एंगल जति छ यहाँ पनि एंगल त्यति नै हुन्छ हो। अब यो एंगल निकाल्नको लागि जस्तै यो त हेरौँ त, योलाई मैले यसरी चाहिँ एक्सटेन्ड गरिदियो भने यो भने पनि के हुन्छ vy हुन्छ। अब tan थीटा को फर्मुला लगाऊ त, tan थीटा इक्वल्स टु कति हुन्छ भन्दाखेरि यो p/p हुन्छ। भन्नुको मतलब vy/vx हुन्छ। vy भनेको कति छ 2.5 अनि यो भनेको छ 2.5√3 हुन्छ tan थीटा हो। अब 2.5 के हो क्यान्सल भयो, थीटा इक्वल्स टु कति आयो 1/√3, दैट मीन्स tan इन्भर्स 1/√3। यो भनेको कति हो 30 डिग्री। भन्नुको मतलब यहाँ 30 डिग्री छ भने यहाँ पनि कति हुनुभयो 30 डिग्री हुनुभयो। यो चाहिँ निकाल्न सक्यो। यसरी चाहिँ हामी के गर्छौं यसको चाहिँ न्युमेरिकलहरु सल्भ गर्छौं। अब मैले एउटा क्वेशन तपाईहरुलाई दिन्छु है। यदि इनिशियल भेलोसिटी भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 10 मिटर पर सेकेन्ड दिएको छ, इनिशियल भेलोसिटी 10 मिटर पर सेकेन्ड दिएको छ। अनि यो चाहिँ कति दिएको छ भन्दाखेरि 30 डिग्री दिएको छ। 30 डिग्री दिएको छ भने के निकाल्नु पर्यो, एउटा चाहिँ आफै गर्दा हुन्छ, सल्भ गर्दा हुन्छ। फाइन्ड के टाइम t, टाइम अफ फ्लाइट r, रेन्ज, अनि त्यसपछि h म्याक्स, अनि त्यसपछि के थीटा, एउटा ओ त्यताको थीटा निकाल्नु पर्यो। सेकेन्डमा चाहिँ के फाइन्ड द भेलोसिटी एन्ड स्पीड जस्ट बिफोर हिटिङ द ग्राउन्ड है। ग्राउन्डलाई चाहिँ हिट गर्नुभन्दा अगाडि यो पोइन्टमा चाहिँ अब हाम्रो चाहिँ स्पिड र भेलोसिटी कति हुन्छ त्यो चाहिँ फाइन्ड आउट गर्न दियो। यो चाहिँ तपाईहरुलाई के भयो होमवर्क भयो। भिडियो पज गर्ने अनि के गर्ने भिडियोलाई सल्भ गर्न ट्राई गर्ने। अब हामी जाउँ इक्वेसन अफ ट्राजेक्टरीमा है। हेरौँ इक्वेसन अफ ट्राजेक्टरी। इक्वेसन अफ ट्राजेक्टरी को लागि हामीले के हेर्छौं पहिला सुरुमा हेर्ने एकदम इजी छ, त्यसलाई चाहिँ ध्यान दिनु। इक्वेसन अफ ट्राजेक्टरीलाई सुरुमा चाहिँ मोसन इन हरिजन्टल हेर्ने है। सपोज मैले कुनै एउटा अब्जेक्टलाई यहाँ चाहिँ के गरे भन्दाखेरि p xy लेट गरे है, p xy लेट गरे। अब मोसन इन एक्स हरिजन्टलमा त जस्तो हरिजन्टलमा त हेर्दाखेरि जस्तै यहाँदेखि यहाँसम्म मुभ हुनुको मतलब के हो सबै मेटाइदिए हैन त। p भने p पोइन्टसम्म पुग्दाखेरि जस्तो यो त के यतापट्टि कति x डिस्टेन्स कभर गर्यो, यतापट्टि कति y डिस्टेन्स कभर गरेछ हो। अब यसको लागि इक्वेसन अफ ट्राजेक्टरीलाई हेरौँ। यसको पाथ भनेको के छ हेर्ने। इक्वेसन अफ ट्राजेक्टरी के हुनु पर्यो यस्तो हुनु पर्यो, अथवा के हुनु पर्यो भन्दाखेरि यस्तो हुनु पर्यो, अथवा फिगर कस्तो हुनु पर्यो भन्दाखेरि यस्तो हुनु पर्यो, अथवा फिगर भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यस्तो हुनु पर्यो। यस्तो हुनु पर्यो भनेपछि यो त कसो छ त्यस्तै छ। यो जस्तै यो भयो भने यहाँदेखि यति आधा मात्रै आएको छ भने पनि के हो यो त के हो पाराबोलिक पाथ नै हो है। पाराबोलिक हुनलाई चाहिँ यस्तो चाहियो। अब यहाँ चाहिँ पाराबोलिक हुनलाई चाहिँ y इज डाइरेक्टली प्रोपोर्शनल टु x स्क्वायर हुनु जरुरी छ। अब हामीले यही निकाल्नलाई के गर्छौं ट्राई गर्छौं। यो चाहिँ 11 को केमा भन्दाखेरि एक्जाममा लङ क्वेशनमा चाहिँ सोध्ने क्वेशन हो। फाइन्ड व्हाट इज क्यारे सो दैट द इक्वेसन अफ प्रोजेक्टाइल मोसन इज पाराबोलिक भनेर चाहिँ सोध्छ। अब मोसन हरिजन्टलमा हेरौँ त। मोसन हरिजन्टलमा हेर्दाखेरि के देखियो भन्दाखेरि sy भनेको देखियो भन्दाखेरि x देखियो, यहाँदेखि यहाँसम्म x देखियो हो। sy भनेको x देखियो। अनि त्यसपछि के देखियो भन्दाखेरि यिनी अब हाम्रो एसिलेसन भनेको कति छ, एसिलेसन भनेको 0 छ हो।
एक्सेलरेसन 0 छ, ux भनेको छ u cos थीटा छ। यो त हामीले अघि नै पढिसक्यो भने अब x y भनेको x मैले किन लेखेँ भन्दाखेरि यो पोइन्टसम्म पुग्दाखेरि यहाँदेखि यहाँसम्मको x नै हो, x डिस्टेन्स कभर गरे हो है। अब y डिरेक्सनतिर हेर्दाखेरि y डिस्टेन्स कभर गरेको छ हो। यो लेख्न पाइयो भने अब इक्वेसन अफ मोसन लगाइदियो s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर लगाउनु पाइयो। s भनेको कतिको छ x छ, u भनेको छ u cos थीटा छ इन्टु टाइम भनेको छ भन्दाखेरि टाइम भनेको चाहिँ t छ। अहिले यो लेट गरिदिएँ 1/2 a भनेको छ 0 छ, a भनेको 0 छ भने यो टर्म सबै 0 हुनु हो, यो टर्म 0 हुने भयो भन्दा यहाँ टाइम कति आयो त भन्दाखेरि x/u cos थीटा आयो हो। अब u cos थीटा आयो भने अब यो आइसकेपछि अब हाम्रो यो पोइन्ट त निकाल्न सक्यो। यो पोइन्ट कसरी निकाल्न सकिन्छ भन्दाखेरि मोसन इन भर्टिकलतिर हेरौँ, भर्टिकलमा हेरौँ त, भर्टिकलमा हेर्दाखेरि अब भर्टिकलमा हेरौँ त sy भनेको कति y अहिले मैले जे भनेको त्यही, अनि ay भनेको कति -g हो। अनि त्यसपछि uy भनेको कति छ भन्दाखेरि u sin थीटा छ हो। पहिला सुरुमा के हेर्ने होरिजोनलतिर हेर्ने अनि अर्को के हेर्ने भन्दा मोसन भर्टिकलमा हेरेपछि हाम्रो चाहिँ ठ्याक्कै एन्सर आउँछ है। अब यहाँ पनि यही युज गर्दियो जस्तो हो s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर हुन्छ। s भनेको छ त y छ, u भनेको इनिशियल भेलोसिटी कति भन्दा इनिशियल भेलोसिटी भनेको u sin थीटा इन्टु टाइम भनेको कति आएको थियो हाम्रो u/ax/ यही युज गरिदिने u cos थीटा हो। यहाँदेखि यहाँसम्म पुग्न कति टाइम लाग्यो यही युज गरिदिने हो। अनि 1/2 a भनेको -g t स्क्वायर भनेको x स्क्वायर u स्क्वायर cos स्क्वायर थीटा किन भन्दा t भनेको यो छ भने t स्क्वायर भनेको यो पनि भयो, ठिक छ। अब यहाँबाट हेरौँ त, यहाँबाट u क्यान्सल भयो, sin थीटा cos थीटा भनेको x नै भयो, sin थीटा cos थीटा भनेको tan थीटा प्लस यो भनेको कति 1/2 यहाँ माइनस लेखौँ g x स्क्वायर u स्क्वायर cos स्क्वायर थीटा। दिस इज द के रिक्वायर्ड एक्सप्रेसन फर द इक्वेसन अफ ट्राजेक्ट्री। अब यसमा हेरौँ है त, यसमा हेर्दाखेरि y र यो हेरौँ त, यो टर्मलाई हेरौँ त, y र यो टर्मलाई हेर्दाखेरि y इज डाइरेक्टली प्रोपोर्सनल टु x स्क्वायर जस्तो आयो यो र यो पोइन्टलाई हेर्दाखेरि हो। भने यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्वेसन के हुन्छ पाराबोलिक हुन्छ हो। यदि चाहिँ हाम्रो इक्वेसनमा y स्क्वायर इक्वल्स टु x स्क्वायर आएको भए के हुन्थ्यो भन्दा यति बेला चाहिँ हाम्रो के हुन्थ्यो यो चाहिँ सर्कुलर हुन्थ्यो, अथवा y इक्वल्स टु x मात्रै भइदिएको भए के हुन्थ्यो भन्दाखेरि यो चाहिँ इक्वेसनहरु एकचोटि हेरौँ है त। If the maximum height and horizontal range are equal, the angle of projection is भनेको छ। maximum height र horizontal range चाहिँ इक्वल छ भने maximum height h max र के अर्को भन्दाखेरि horizontal range इक्वल छ भने h max को फर्मुला के थियो भन्दाखेरि u स्क्वायर sin स्क्वायर थीटा डिवाइड बाइ g 2 टाइम्स अफ g इक्वल्स टु r भनेको थियो भन्दाखेरि u स्क्वायर sin 2 थीटा डिवाइड बाइ के थियो g थियो। एमसीक्यूएस मा हामीले त फास्ट गर्न पर्ने हुन्छ, लगातार गर्दिने है। g र g क्यान्सल है, u स्क्वायर क्यान्सल हो। sin स्क्वायर थीटा डिवाइड बाइ 2 इक्वल्स टु यहाँ कति आउनु पर्छ भन्दाखेरि sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा हो। अब यहाँबाट एउटा sin क्यान्सल भयो, sin थीटा बाइ cos थीटा इक्वल्स टु कति हुने भयो 4 हुने भयो हो। यहाँसम्म हुने भयो भने यो भनेको त के हो tan थीटा इक्वल्स टु 4 sin थीटा बाइ cos थीटा भनेको tan थीटा इक्वल्स टु कति आउनु भयो tan इन्भर्स 4 आउनु भयो। अब कुन मिल्यो त भन्दाखेरि b को मिल्यो हो। यसरी चाहिँ सल्भ गर्छौं है त। यहाँ चाहिँ बी अप्सन इज करेक्ट है। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्छ मैक्सिमम रेंज इज द रेंज इज मैक्सिमम व्हेन भनेको छ। मैक्सिमम रेंज चाहिँ कति बेला हुन्छ ल हेर्ने कुनै एउटा मैले यसलाई चाहिँ प्रोजेक्ट गरे भने यो कति बेला चाहिँ मैक्सिमम हुन्छ भन्दाखेरि यो चाहिँ 45 डिग्री हुँदाखेरि के हुन्छ मैक्सिमम हुन्छ। किनभने रेंज भनेको त के हो
यू स्क्वायर साइन 2 थीटा डिवाइड बाई जी हो। अब यो साइन 2 थीटा जब कति बेला साइन 2 थीटाको त म्याक्सिमम भ्यालु भनेको त 1 हो 1 हो भने थीटा कति हुनु पर्यो त भन्दाखेरि ल हेर्नु त 2 थीटा चाहिँ साइन 2 थीटा इक्वल्स टु कति 1 हुनु पर्यो। साइन 2 थीटा 1 हुनको लागि त कति हुनु पर्यो साइन 90 डिग्री हुनु पर्यो हो। यसो गर्दाखेरि साइन साइन क्यान्सल भयो 2 थीटा इक्वल्स टु 90 डिग्री क्यान्सल चाहिँ त्यसरी हुँदैन 2 थीटा इक्वल्स टु 90 डिग्री थीटा इक्वल्स टु 90 डिवाइड बाई 2 द्याट मिन्स 45 डिग्री। यो लेख्नु पाइयो 45 डिग्री भयो भने के हुन्छ यो चाहिँ म्याक्सिमम हुन्छ हेर्ने 45 डिग्री भयो भने के हुन्छ म्याक्सिमम हुन्छ। यो 45 डिग्री भयो भने म्याक्सिमम यदि चाहिँ योभन्दा कम भयो भने योभन्दा कम होला अरे धेरै भयो भने के हुन्छ योभन्दा कम नै हुन्छ है। 45 हुँदाखेरि इट एटेन्स म्याक्सिमम रेन्ज है यो चाहिँ जान्नु पर्यो। अब नेक्स्ट क्वेसन छ के छ भन्दाखेरि यो त कति आयो 45 डिग्रीमा चाहिँ के म्याक्सिमम रेन्ज चाहिँ हुन्छ। टु एंगल अफ प्रोजेक्सन वेयर रेन्ज इज सेम। यो मैले थोरै कुरा गर्छु रेन्जलाई हेर्ने यसको मैले अलिकति थोरै कुरा गर्न चाहेँ। जस्तै यो एउटा रेन्ज छ है यहाँदेखि यहाँसम्मको रेन्ज छ यो इम्पोर्टेन्ट छ यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अनि यो पनि अर्को के छ रेन्ज छ हो यहाँबाट के यहाँ पुर्याएको छ यहाँबाट के यहाँ पुर्याएको छ। यो कति बेला हुन्छ भन्दाखेरि एउटा चाहिँ थीटा भयो भने अर्को चाहिँ 90 माइनस थीटा भयो भने के हुन्छ हाम्रो रेन्ज सेम हुन्छ हो। भन्नुको मतलब टु रेन्जेस आर सेम इफ द दुईटा प्रोजेक्ट गरेको छ एउटा यो प्रोजेक्ट गरेको छ एउटा यो प्रोजेक्ट गरेको छ। अनि एउटाको हाइट भनेको छ भन्दाखेरि एउटाको हाइट चाहिँ h1 छ अर्को हाइट कति छ h2 छ हो। टु रेन्जेस आर सेम इफ द एंगल्स आर कति भन्दाखेरि एउटाको थीटा छ अर्को कति 90 माइनस थीटा छ। यो भयो भने के हुन्छ हाम्रो रेन्ज चाहिँ सेम हुन्छ। एउटाको के अरे थीटा छ अर्को 90 माइनस थीटा छ भने त्यति बेला के हुन्छ रेन्ज चाहिँ सेम हुन्छ। यसले भन्न खोजेको कुरो के हो भन्दाखेरि यस्तो छ भने टु एंगल्स अफ प्रोजेक्सन वेयर रेन्ज इज सेम रेन्ज चाहिँ के छ सेम छ अरे अनि भर्टिकल म्याक्सिमम हाइट आर डिफरेन्ट भर्टिकल म्याक्सिमम हाइट यो र यो चाहिँ के छ डिफरेन्ट छ भने के निकाल्नु फाइन्ड द रिलेसन बिट्विन आर एच एन्ड h2 यतिको रिलेसन चाहिँ सोध्यो। यस्तो बेला के गर्ने भन्दाखेरि हेर्ने मैले यहाँ चाहिँ ल यसैमा गरौँ ल हेरौँ त यहाँ हेरौँ त पहिला थीटाको लागि हेरौँ अनि त्यसपछि 90 माइनस थीटाको लागि h1 र h2 हेरौँ है। h1 h max भनेको के हो भन्दाखेरि u स्क्वायर साइन थीटा बाई कति 2g हो h max भनेको। अब यो 90 माइनस थीटामा के हुन्छ h2 ल हेरौँ है यो h2 यो भनेको h2 छ यो भने h1 छ यो भने h2 छ भने यो थीटा भनौँ यसलाई h1 लाई थीटा ठिक छ यो मिलेको छ है थीटा h1 लाई थीटा यो h1 भनेको थीटा ठीक छ अनि h2 भनेको 90 माइनस थीटा छ भने h2 भनेको u स्क्वायर साइन 90 माइनस थीटा डिवाइड गरिदिनु भयो त भन्दाखेरि 2g लेख्नु पाइयो। अब यो त ठीक छ यो त के छ भन्दाखेरि h1 इक्वल्स टु u यहाँ चाहिँ स्क्वायर है u साइन यहाँ पनि स्क्वायर हुन्छ u साइन थीटाको होल स्क्वायर लेख्न पाइन्छ यसलाई 2g है हेर्ने। अनि यसमा चाहिँ के लेख्न पाइन्छ h2 भनेको चाहिँ u स्क्वायर यो भनेको के हो cos स्क्वायर थीटा डिवाइड बाई 2g हो। अब यहाँ चाहिँ u साइन थीटाको भ्यालु निकालौँ त u साइन थीटा भनेको 2gh अब यो स्क्वायर यता जाँदाखेरि यस्तो h1 2gh1 भनेको। अब यसमा हेरौँ त यसलाई पनि u cos थीटाको होल स्क्वायर लेख्न पाइन्छ भने u cos थीटा भनेको कति आउँछ 2gh2 को अन्डर रुट आउँछ। यो आउँछ भने अब हामी केमा जाउँ अब हामी जाउँ हरिजन्टल रेन्जतिर। रेन्ज भनेको त दुईटैको सेम छ भने एउटाको मात्र निकाल्दा हुन्छ के हुन्छ u स्क्वायर साइन 2 थीटा डिवाइड बाइ कति हुनुभयो g हुने भयो हो ठीक छ यहाँसम्म ठीक छ। अब u स्क्वायर भनेको u अब यो 2 साइन 2 थीटा भनेको त कति हो साइन थीटा cos थीटा 2 साइन थीटा cos थीटा 2 लाई मैले अगाडि लेखिदिएँ डिवाइड बाइ कति g है। अब u स्क्वायर अब यसलाई u साइन थीटा u cos थीटा लेख्न पाइन्छ
यसलाई चाहिँ u sin थीटा इन्टु u cos थीटा पाइन्छ किनभने u इन्टु यो u स्क्वायर cos sin थीटा cos थीटा भयो। अब 2 अब यो sin थीटा भनेको कति छ u sin थीटा भनेको 2gh1 यहाँ कति 2gh2 डिभाइड बाइ कति g यहाँ 2gh2 छ। यसलाई मैले यहाँ लेखेँ है r इक्वल्स टु कति 2 इन्टु यो दुईटालाई एउटैमा लेखौँ त भन्दा 2gh1 इन्टु 2gh2 हुने भयो डिभाइड बाइ कति ug हो ug हुने भयो भनेपछि अब के गर्न पाइयो भन्दाखेरि 2 त छँदैछ। अब यो मल्टिप्लाई गरौँ त 4g स्क्वायर h1 h2 हुने भयो अनि g अनि यहाँबाट 2 आयो यहाँबाट 4 बाट 2 निस्क्यो यहाँ g स्क्वायर बाट g एउटा निस्क्यो h1 h2 के रुट भित्रै g क्यान्सल भयो 4 h1 h2 आयो देयरफोर r इक्वल्स टु 4 h1 h2 आउँदो रहेछ। सो एन्सर इज के यो है। के गर्यो भन्दाखेरि थीटा र 90 माइनस थीटामा के हुन्छ रेन्ज चाहिँ के हुन्छ सेम हुन्छ त्यो भएर थीटा र यसको चाहिँ u sin थीटा र u cos थीटा निकालियो अनि यहाँबाट यसरी गर्न सक्यो। यो क्वेसन पनि इम्पोर्टेन्ट है अथवा इन्ट्रान्स दिए हो भने चाहिँ यस्तो खाले क्वेसन चाहिँ सम्झिने है सम्झिने पानी छम्किने यो सम्झिने मात्रै है। अब चाहिँ के गर्ने भन्दाखेरि नेक्स्ट क्वेसन 4 मा जाउँ। अब यहाँ चाहिँ के भनेको छ यो पनि सजिलै छ यहाँ के भने फर पोजिटिभ मोसन म्याक्सिमम हाइट इज 30 म्याक्सिमम हाइट चाहिँ कति h म्याक्स भनेको दिएको छ भन्दाखेरि 30√3 दिएको छ भने अनि त्यसो हरिजोनल रेन्ज भनेको दिएको छ हरिजोनल रेन्ज भने 120 मिटर दिएको छ 120 मिटर दिएको छ। अब h max को लागि फर्मुला के हुन जान्छ भन्दाखेरि u स्क्वायर sin स्क्वायर थीटा डिवाइड बाइ कति 2g इक्वल्स टु 30√3 लेख्न पाइयो इक्वेसन नम्बर 1 अनि इक्वेसन नम्बर 2 रेन्जलाई कति u स्क्वायर sin 2 थीटा डिवाइड बाइ g इक्वल्स टु कति हो भन्दा 120 हो इक्वेसन नम्बर 2 यो लेख्न पाइयो। अब इक्वेसन 1 र इक्वेसन नम्बर 2 लाई चाहिँ डिवाइड गर्दियौ न u डिवाइड बाइ u गर्दियौ हैन u डिवाइड बाइ u 2 डिवाइड बाइ फर्स्ट भन्नुको मतलब u स्क्वायर sin 2 थीटा डिवाइड बाइ g इन्टु अब यो यसले डिवाइड गर्ने भनेपछि 2g कति जाने भयो माथि जाने भयो डिवाइड बाइ u स्क्वायर sin स्क्वायर थीटा इक्वल्स टु कति 120 डिवाइड बाइ 30√3 हुने भयो 30√3 हुने भयो। अब u स्क्वायर क्यान्सल sin 2 थीटा भनेको sin थीटा cos थीटा अनि g र g क्यान्सल भयो इन्टु 2 त छँदैछ यहाँ 2 पनि हुन्छ है 2 sin थीटा cos थीटा हो डिवाइड बाइ sin स्क्वायर थीटा यो र यो क्यान्सल भयो हो। अब 30 कति 4 3 जा 12 4/3 अब यहाँ 4/3 भयो हो 4/3 भइसक्यो भनेपछि अब यहाँ चाहिँ कति छ 2 2 जा 4 2 र 2 ले क्यान्सल गर्ने 4 पनि 1 हुन्छ यहाँ √3 भन्नुको मतलब cot थीटा इक्वल्स टु कति आउँदो रहेछ 1/√3 cot थीटा भनेको के हो tan थीटा इक्वल्स टु कति हुनु भयो त भन्दा √3 मात्रै आउनु भयो है। कसरी आउँछ हेर्नु त cot थीटा इक्वल्स टु 1/tan थीटा है 1/tan थीटा भनेपछि 1/tan थीटा भनेको यो त डिभाइडमा छ भनेपछि tan थीटा इक्वल्स टु कति गर्न पाइयो √3 गर्न पाइयो हो √3 गर्न पाइयो भनेपछि यो कति बेला हुन्छ भन्दाखेरि यो भने त tan कति 60 डिग्री हो tan थीटा इक्वल्स टु tan 60 डिग्री देयरफोर थीटा इक्वल्स टु 60 डिग्री भयो एंगल चाहिँ कति रहेछ 60 डिग्री छ। अब यसैबाट के निकाल्न मिल्छ भन्दाखेरि फाइन्ड द इनिशियल भेलोसिटी के अरे इनिशियल ल u को भ्यालु निकाल्नु इनिशियल भेलोसिटी निकाल्नु इनिशियल भेलोसिटी निकाल्नु पर्यो भने के गर्ने यो आइसक्यो भने अब हामी यहाँ जान्छौँ त इनिशियल भेलोसिटी निकाल्न पर्यो भने के गर्ने भन्दा u स्क्वायर को भ्यालु निकाल्नु sin स्क्वायर थीटा भनेको कति छ भ्यालु कति आयो भन्दा 30 डिग्री आयो 60 डिग्री आयो 60 डिग्री आइसक्यो भनेपछि sin स्क्वायर 60 डिग्री भनेको त √3/2 को होल स्क्वायर हो डिवाइड बाइ 2 टाइम्स अफ 10 इक्वल्स टु 30√3 यहाँबाट u स्क्वायर भनेको कति आउँछ भन्दाखेरि 3/4
डिभाइड बाई 20 = 30√3 गर्न पाइयो हो। यसरी चाहिँ u स्क्वायर कति गर्नुभयो त भन्दा 3 + 600 √3 डिभाइड बाई 4 यता मल्टिप्लाई हुन्छ 3 यता मल्टिप्लाई हुन्छ 3 यता डिभाइड हुन्छ भनेको u भनेको कति आउनुभयो रुट अन्डर यो जति हुने त्यति नै आउने भयो। यसरी चाहिँ हामी के गर्छौँ एमसीक्यू क्वेसनहरू के गर्छौँ सल्भ गर्छौँ। अनि मैले यो भिडियोको यो च्याप्टरको लास्टमा चाहिँ एउटा पिए को बुकबाट मैले चाहिँ केही चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ के गरेर प्लान बनाएको छु भन्दा यो क्वेसनहरू राख्ने प्लान बनाएको छु भनेपछि त्यो क्वेसनहरू अझै इम्पोर्टेन्ट हुनसक्छ इन्ट्रान्सको लागि। त्यसैले त्यो भिडियो चाहिँ नछुटाउनु होला। आजलाई यति गरौँ। हस्त धन्यवाद। गुड नाइट एभ्रिवान।